Hello, good morning and namaste, my dear students. Once again, welcome in my chemistry class. And as you know, in the previous lecture, we had finished the numerical problems of elementary calculation related with the mole concept and Avogadro number. Today, we are going to know about the problems, that is chemical calculations based on balanced chemical equation. Today our topic is problems based on balanced chemical equation. Or you can say problems means chemical calculation. और गरेर chemical calculations based on balanced chemical equation. आजको हाम्रो टपिक यो हो, chemical calculations है based on chemical equation, balanced chemical equation. हामीले के पर्यो, योभन्दा अगाडिको भिडियोमा हामी सानो सानो न्यूमेरिकल प्रब्लम्स जो 2 मार्कको सोध्छ परीक्षामा, एभोगाड्रोज नम्बर, मोल कन्सेप्टसँग रिलेटेड प्रब्लम्सहरू हामी सल्भ गर्यो. एलिमेन्ट्री क्याल्कुलेसनमा जतिवटा थियो त्यो सबै बनाइदिएको. अब योभन्दा अलिकति माथि उठेर योभन्दा ठुलो प्रब्लम्सहरू जो केमिकल इक्वेसनमा आधारित हुन्छ, केमिकल रिएक्सनमा आधारित हुन्छ, त्यस्तो प्रब्लम्सलाई हामी कसरी सल्भ गर्ने त्यो चाहिँ आज हामी बुझ्न गइरहेका छौँ. ओके, जस्ट लिसन मी. Balanced chemical equation. Balanced chemical equation means what? What does information that balanced chemical equation give us? कस्तो टाइपको इन्फर्मेसन दिन्छ? Balanced chemical equation has qualitative as well as quantitative significance. It gives balanced chemical equation gives too many information, and on that basis, on that information, we have to solve the chemical calculations, that is problems. So let us one example of balanced chemical equation. CaCO3 plus HCl that leads to the formation of CaCl2 plus H2O plus CO2 gas. मानौ हामीसँग एउटा केमिकल इक्वेसन छ. यो केमिकल इक्वेसन छ मानेको हामी क्याल्सियम कार्बोनेट माथि हाइड्रोक्लोरिक एसिड हालिदियो, तपाईले दिन्छ क्याल्सियम क्लोराइड, वाटर एन्ड कार्बन डाइअक्साइड. यो एउटा केमिकल इक्वेसन हो. यो केमिकल इक्वेसन अहिले ब्यालेन्स्ड फर्ममा छैन. ब्यालेन्स्ड फर्ममा छैन भने के यो ठीक छ? बिल्कुल ठीक छैन, यो गलत छ. किनकि केमिकल इक्वेसन जहिले पनि के हुनु पर्यो? ब्यालेन्स्ड हुनु पर्यो. तपाईको मनमा होला किन ब्यालेन्स्ड हुनु पर्यो? त त्यसको लागि तपाईलाई अगाडि पढाइदिन्छ ल अफ कन्जर्भेसन अफ मास. ल अफ कन्जर्भेसन अफ मासलाई सटिस्फाइड गर्नको लागि केमिकल इक्वेसन ब्यालेन्स्ड हुनै पर्छ. यदि छैन भने दैट इक्वेसन विल बी रङ. त्यो इक्वेसन के हुन्छ? गलत भइहाल्छ. त्यसैले टु फुलफिल द ल अफ कन्जर्भेसन अफ मास द केमिकल इक्वेसन शुड बी ब्यालेन्स्ड. ब्यालेन्स हुनु पर्यो. ल अफ कन्जर्भेसन अफ मास कुरा याद होला तपाईलाई, यो त पढाइदिएको छु लजहरुमा, लज अफ एस्टेचुर, जसले भन्छ यो साइडको मास र यो साइडको मास के हुनु पर्यो? बराबर हुनु पर्यो. ल अफ कन्जर्भेसन अफ मासले भन्छ. त खैर हामी अहिले ल अफ कन्जर्भेसन अफ मास पढिरहेको छैनौँ. त्यसैले यहाँ हामी केमिकल इक्वेसनलाई के गर्ने? सबभन्दा पहिलो काम के हो? ब्यालेन्स्ड गरिदिने. यदि केमिकल इक्वेसन ब्यालेन्स्ड फर्ममा नै दिएको छ प्रब्लमै भएन. यदि ब्यालेन्स्ड फर्ममा छैन भने यु हेभ टु ब्यालेन्स दैट इक्वेसन. सबभन्दा पहिले यसलाई ब्यालेन्स गर. अब भन्नुहुन्छ कि सर ब्यालेन्स गर्न पनि आउँदैन. त ब्यालेन्स गर्न आउँदैन भने त्यो आइरहेको छ टपिक्सहरू, त्यसमा सिकाइदिन्छु. अक्सिडेसन रिडक्सन च्याप्टर आउँछ, त्यसमा जुनसुकै केमिकल इक्वेसनलाई हामी ब्यालेन्स गर्न सक्छौँ त्यो मेथडबाट. त्यो टपिक आउनेवाला छ, धैर्य राख्नु पर्यो. अब त ब्यालेन्स गर्नु पर्यो. त ब्यालेन्स यो इक्वेसनको लागि सजिलो छ, यहाँ 2 दिए त ब्यालेन्स भइहाल्यो. हेर्नु त, क्याल्सियम एउटा छ, क्याल्सियम एउटा छ, कार्बन एउटा छ, कार्बन एउटा छ, 3टा अक्सिजन छ, त 3वटा अक्सिजन छ, 2टा हाइड्रोजन छ, 2टा हाइड्रोजन छ, 2टा क्लोरिन छ, 2टा क्लोरिन. मीन्स नाउ दिस इक्वेसन इज इन ब्यालेन्स्ड फर्म. त्यो इक्वेसन के छ? ब्यालेन्स्ड फर्ममा छ. अब
यति गरिसकेपछि अब के गर्ने? ब्यालेन्स त छ, गर्ने के? सबभन्दा पहिले तपाईँले प्रब्लम्सलाई पढ्नुभन्दा अगाडि यो 3वटा काम गरिहाल्ने। केमिकल ब्यालेन्स इक्वेसनमा आधारित प्रब्लम छ भने यो 2-3वटा काम तपाईँले पहिले गरिहाल्ने, त्यसपछि प्रब्लमलाई पढ्ने। कुन काम? त सबभन्दा पहिले यो ब्यालेन्स इक्वेसनलाई मोलको रूपमा कन्भर्ट गरिदिनु, मोलको टर्म्समा लेखिदिनु। कति मोल रिएक्टेन्ट्सले रिएक्ट गरिरहेको छ, कति मोल प्रडक्ट बनिरहेको छ, त्यो चाहिँ हामीले के गरिदिने? यसमा एक्सप्रेस गरिदिने। सबभन्दा पहिलो काम हाम्रो यो हुन्छ। त कति मोल हुन्छ यो? त यहाँ हेर्नु। अब तपाईँले कसरी बुझ्ने मोल? त मोल भनेको यहाँ कोएफिसिएन्ट जुन हुन्छ, जति कोएफिसिएन्ट छ द्याट रिप्रेजेन्ट्स द मोल। हामी लेख्न सक्छौँ यहाँ 1 छ, यहाँ यसको तल लेखिदिने यो सबै कुरा। 1 मोल क्याल्सियम कार्बोनेट रिएक्ट्स विथ 2 मोल, किनकि यहाँ 2 छ, 2 मोल HCl टु फर्म 1 मोल क्याल्सियम क्लोराइड, 1 मोल वाटर, 1 मोल कार्बन डाइअक्साइड, 1 मोल। एकदम सजिलो छ, ठाडो छँदै छैन। ब्यालेन्स इक्वेसनले हामीले इन्फर्मेसन दियो कि 1 मोल अफ क्याल्सियम, कस्तो इन्फर्मेसन? क्वान्टिटेटिभ सिग्निफिकेन्समा यो आउँछ। 1 मोल of calcium carbonate reacts with 2 मोल of hydrochloric acid to form 1 मोल of calcium chloride, 1 मोल of water and 1 मोल of carbon dioxide। पहिलो इन्फर्मेसन हामीलाई यो इक्वेसनले दियो। यो हामी कहाँबाट लेख्यौँ? इक्वेसनबाट लेख्यौँ। अर्थात् इक्वेसनले हामीलाई यो इन्फर्मेसन दियो। यो एउटा सिग्निफिकेन्समा आइहाल्यो, क्वान्टिटेटिभ सिग्निफिकेन्समा आइहाल्यो। अब सजिलो लाग्यो कि लागेन तपाईलाई? सजिलो छ। ब्यालेन्स्ड एकचोटि फेरि सुन्नुहोस्, ब्यालेन्स्ड इक्वेसनमा जुन रिएक्टेन्ट र प्रोडक्ट्सको कोएफिसिएन्ट रहन्छ, ब्यालेन्स फर्ममा आएको कोएफिसिएन्ट, त्यो नै मोल हो। जस्तै कि यहाँ 1 छ त 1 मोल, यहाँ 2 छ त 2 मोल, यहाँ फेरि 1 मोल 1 मोल 1 मोल। अब के गर्ने? दोस्रो स्टेप मोलमा कन्भर्ट गरिसकेपछि अब यसलाई हामीले मासमा कन्भर्ट गरिदिने, वेटमा कन्भर्ट गरिदिने। तपाईलाई थाहा छ कि 1 मोल बराबर कति हुन्छ? 1 मोल बराबर हुन्छ मोलिकुलर वेट। थाहा छ नि? योभन्दा अगाडिको चार्टमा पढेको थियौँ, मोलिकुलर वेट इन ग्राम, यसलाई 1 ग्राम मोलिकुल्स भन्छ। अर्थात् 1 मोल भन्नाले मोलिकुलर वेट हुन्छ। कुनै पनि सब्स्टान्सको मोलिकुलर वेटलाई ग्राममा लेखिदियो भने द्याट रिप्रेजेन्ट्स 1 मोल, 1 मोल। तपाईँ फेरि मनमा होला कि 1 मोल भनेको असर तपाईँले 1 मोल बराबर लेख्नुभएको थियो 6.023 × 10⁻23 त हो, यो पनि ठिक छ। तर यो नम्बर 1 मोल भनेको यो नम्बरको टर्ममा लेख्नु भने यति नम्बरवटा यतिवटा हुन्छ। तर 1 मोल बराबर कति ग्राम? त मोलिकुलर वेट इन ग्राम। यो चार्टमा देखाइदिएको थियो। मोलिकुल्सको लागि हेर्नु होला, 6.023 × 10⁻23 बराबर 1 ग्राम मोलिकुल। अब 1 ग्राम मोलिकुल्स भनेको के हुन्छ? मोलिकुलर वेट इन ग्राम। त्यसैले हामी लेख्न सक्छौँ 1 मोल बराबर मोलिकुलर वेट इन ग्राम। अब यो सबै मोललाई तपाईले केमा चेन्ज गरिदिने? मासमा चेन्ज गर्ने। त भन्नु त कति हुन्छ यो 1 मोल बराबर? यसको मोलिकुलर वेट कति? त क्याल्सियम कार्बोनेटको मोलिकुलर वेट कति हुन्छ? त क्याल्सियमको हुन्छ 40 प्लस कार्बनको हुन्छ 12 प्लस 16 तिया 48 त बराबर भयो 100। त्यहाँ लेखिदिने 100 के लेखिदिने? ग्राम। हेर्नुस्, दोस्रो इन्फर्मेसन हामीलाई दिइसकेको छ 100 ग्राम। यो कति भयो? HCl को 1 मोल, पहिले 1 मोल को लागि निकाल्ने। HCl 1 मोल हो, त 1 मोल कति? 1 प्लस 35.5 बराबर 36.5। त 36.5 1 मोल बराबर। यहाँ रिएक्सनमा कति मोलले भाग लिएछ? 2 मोलले। त मोलिक टोटल वेट कति भयो? 2 गुणे 36.5 बराबर 73 ग्राम। यो भयो। त्यस्तै 1 मोल क्याल्सियम क्लोराइडको निकाल्नु भने यो आउँछ 111 ग्राम। यो कति आउँछ? 18 ग्राम आउँछ। यो कति आउँछ? 44 ग्राम आउँछ। सबैको मोलिकुलर वेटलाई ग्राममा कन्भर्ट गर्यो। त हेर्नुहोस्, दोस्रो इन्फर्मेसन हामीले दियो मासको टर्ममा। के इन्फर्मेसन दियो? हामी पढ्न सक्छौँ कि 100 ग्राम अफ, अब यसलाई एउटा त भयो कि 1 मोल क्याल्सियम कार्बोनेट रिएक्ट्स विथ 2 मोल HCl टु फर्म दिस मोल अफ प्रोडक्ट। अर्को इन्फर्मेसन हामीले दियो कि 100 ग्राम of calcium carbonate reacts with 73 gram of HCl to form 111 gram calcium chloride, 18 gram water and 44 gram carbon dioxide. This is the information. दोस्रो इन्फर्मेसन केमिकल इक्वेसनले हामीलाई दियो। त्यो इन्फर्मेसनहरु पहिले नोट गर्नु। अहिले प्रब्लम पढेकै छैन। अहिले प्रब्लम पनि मैले लेखेको छैन। तर ब्यालेन्स्ड इक्वेसनमा आधार छ तपाईले यति काम पहिले गर्नु पर्यो। अरु पनि गर्नुपर्छ, पहिले यो दुईटा गर्नु पर्यो। अब तपाईले ल अफ कन्जर्भेसन अफ मासले पनि चेक गर्न सक्नुहुन्छ। यो टोटल मास
यो टोटल माससँग बराबर हुन्छ। त यो भयो 173 ग्राम। 111, 18 र 44 लाई जोड्नु भयो भने यो पनि 173 हुन्छ, अर्थात् ल अफ कन्जर्भेसन मास सेटिस्फाइड छ। हामी यसरी पनि बुझ्छौँ, ल अफ कन्जर्भेसन मास पनि यहाँ बुझिहाल्यो। ल अफ कन्जर्भेसनले मासले भन्छ कि टोटल मास अफ द रिएक्टेन्ट इज इक्वल टु टोटल मास अफ द प्रोडक्ट। त टोटल मास रिएक्टेन्टको कति भयो? 100 + 73, 173। टोटल मास अफ द प्रोडक्ट कति भयो? 111 + 18 + 44, 173। यो पनि हामीले जोड्नु होला तपाईँ, 173 आउँछ। त दुईटा इन्फर्मेसन हाम्रो। तेस्रो अब के गर्ने? तेस्रो हामीले संख्यामा पनि चेन्ज गरिदिने, मोललाई नम्बर्समा चेन्ज गरिदिने। नम्बर्समा चेन्ज गर्नुभयो, 1 मोल बराबर कतिवटा? त 6.023 इन्टु 10⁻23 यो नम्बर हो। यहाँ 2 मोल छ, त यो भइहाल्छ 2 × 6.023 इन्टु 10⁻23। यो कति मोल भइहाल्छ? 1 मोल। त कति हुन्छ? 6.023 इन्टु 10⁻23। 6.023 इन्टु 10⁻23। 6.023 इन्टु 10⁻23। यो अर्को इन्फर्मेसन, तेस्रो इन्फर्मेसन लेखिदियो। यसले के इन्डिकेट गर्छ हामीलाई? यसले इन्डिकेट गर्छ, यसले इन्फर्मेसन दिन्छ कि 6.023 इन्टु 10⁻23 molecules of calcium carbonate reacts with 2 × 6.023 इन्टु 10⁻23 molecules of HCl to form 6.023 इन्टु 10⁻23 molecules of calcium chloride, 6.023 इन्टु 10⁻23 molecules of water, and 6.023 इन्टु 10⁻23 molecules of carbon dioxide। थर्ड इन्फर्मेसन हामीलाई भेटिहाल्यो। यो इन्फर्मेसन यसले हामीले काम लाग्छ प्रब्लमलाई सल्भ गर्नको लागि। नेक्स्ट यति गरिसकेपछि लास्टमा तपाईँले के गर्ने? ग्यासेस फर्ममा छ कि छैन कुनै? त छ, यहाँ चाहिँ कार्बन डाइअक्साइड। त ग्यासलाई लिटरमा कन्भर्ट गरिदिनु, त्यसको भोल्युम एक्सप्रेस गरिदिनु। त तपाईँलाई थाहा छ 1 मोल, यहाँ त ग्यासमा यही मात्रै छ, त 1 मोल कार्बन डाइअक्साइड बराबर कति लिटर हुन्छ? 22.4 लिटर हुन्छ। कुन कन्डिसनमा? एट एनटीपी। यो इन्फर्मेसन पनि तपाईँलाई चार्टमा सबै छ। 1 मोल बराबर के हुन सक्छ त्यो सबै इन्फर्मेसन यहाँ छ। 1 मोल बराबर मोलिकुलर वेट इन ग्राम हुन्छ, 1 मोल बराबर यो नम्बर हुन्छ, 1 मोल बराबर 22.4 लिटर पनि हुन्छ मोलिकुल्सको लागि है। यति गरिसकेपछि अब हामीले प्रब्लम्सलाई सल्भ गर्न सक्छौँ, जस्तो सुकै प्रब्लम्स। यो इन्फर्मेसन बुझ्नुभयो? यति मोलिकुल्सले यति। अर्को हामीले इन्फर्मेसन, अर्को तरिकाले इन्फर्मेसनलाई बुझ्नु त 1 मोल क्याल्सियम कार्बोनेटले 73 ग्राम एसएलसँग रिएक्ट छ। यसरी पनि हामी भन्न सक्छौँ। यता मोल भन्यो, यता ग्राम। 1 मोल क्याल्सियम कार्बोनेट reacts with 73 ग्राम of HCl to form 1 mole of calcium chloride, 18 ग्राम of water, 22.4 लिटर of carbon dioxide। मिन्स सबै एकअर्कामा बराबर छ। तपाईँले यसरी इन्फर्मेसन बुझ्नु। अब जस्तै प्रब्लम तपाईँले सोध्छ, प्रब्लम्सहरू कस्तो सोधेको छ? व्हाट mass of water is formed by treating 10 gram of calcium carbonate with HCl। यो प्रब्लम सोधिन्छ। What mass of water is formed by treating 10 gram of calcium carbonate with HCl? भन्छ कि 10 ग्राम क्याल्सियम कार्बोनेटलाई यदि एउटा भाँडोमा तोलिहाल्यो 10 ग्राम क्याल्सियम कार्बोनेटमा HCl हालिदियो, त भन्छ कति ग्राम वाटर बन्छ? 10 ग्राम क्याल्सियम कार्बोनेटलाई रिएक्सन गराइदियो हाइड्रोक्लोरिक एसिडसँग, त तपाईलाई भन्छ वाटर त बन्छ, त वाटर कति ग्राम बन्छ? त यसको लागि हामीले यो इक्वेसनलाई पहिले इक्वेसनको फर्ममा लेख्ने। इक्वेसन लेखिएको छ, यही क्वेसनको इक्वेसन यो हुन्छ। यस्तो टाइपको क्वेसन छ भने इक्वेसन आफै बनाउनु पर्यो कि त इक्वेसन दिएको हुन्छ। इक्वेसन छ भने यही इक्वेसन यो प्रब्लमको लागि। अब 10 ग्रामले कति बनाउँछ? त सबभन्दा पहिले 10 ग्राम छ, यहाँ 10 ग्राम क्याल्सियम कार्बोनेटको वेट दिएको छ, मागिरहेको छ कसको वेट? त वाटरको वेट मागिरहेको छ। तपाईले युनिटरी मेथड सिकाएको थिए, बराबर लेखिदिनु पहिले। के मागिरहेको छ? त मास अफ वाटर मागिरहेको छ, त लेखिदिने। जो मागेको छ त्यो नयाँ सेटमा सिकाएको थिए। मास अफ वाटर मागिरहेको छ, दिएको के छ? मास अफ CaCO3 दिएको छ। अब मास अफ क्याल्सियम कार्बोनेट र मास अफ वाटरमा तपाईलाई रिलेसन के थाहा छ? रिलेसन के थाहा छ त्यो तपाईलाई इन्फर्मेसन यहाँ दिएको छ।
एउटा कुरा ध्यान दिनुस् त, म तपाईलाई एउटा प्रश्न गर्छु। तपाईलाई भन्छ कि 10 वटा विद्यार्थीले कतिवटा सेब खान्छ? प्रब्लम्स, युनिटरी मेथडको प्रब्लम्स हो। 10 जना विद्यार्थीले कतिवटा सेब खान सक्छ? क्वेसन आफैमा गलत छ। तपाईँ भन्नुहुन्छ सर कसरी भन्ने? 10 वटाले 20 टा पनि खान सक्छ, 30 टा पनि खान सक्छ, त्यो फिक्स गर्न सक्दैन। त हो, त प्रब्लम्स के छ भने हामी यो प्रब्लम्सलाई सल्भ गर्न सक्दैन। 10 जनाले कतिवटा सेब खान्छ प्रश्न गरिदियो भने हामी भन्न सक्दैनौँ। तर यदि तपाईले विद्यार्थी र सेबको रिलेसन भनिदियो भने कि 20 जनाले 40 वटा सेब खान्छ र 10 जनाले कतिवटा खान्छ, तब त तपाईँ बनाइदिनुहुन्छ 20 जनाले 40 वटा खान्छ। यो एउटा रिलेसन दियो तपाईलाई। 20 जना विद्यार्थीले 40 वटा सेब खान्छ। त विद्यार्थी र सेबको बिचमा एउटा रिलेसन दियो कि 20 वटा विद्यार्थी छ, 40 वटा सेब छ। त 10 वटा विद्यार्थीले कतिवटा खान्छ? त निश्चित तपाईँ भनिदिनुहुन्छ 20 वटा खान्छ सर, एक नियमबाट। सेम यही छ। तपाईलाई 10 ग्राम क्याल्सियम कार्बोनेटले कति ग्राम वाटर बनाउँछ? त क्याल्सियम कार्बोनेटको मास र वाटरको मासमा तपाईले एउटा रिलेसन छ। इक्वेसनले तपाईलाई त्यो इन्फर्मेसन दिएको छ। त्यो रिलेसन तपाईले इक्वेसनमा खोज्ने। कहाँ? द मास अफ क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेटको यो मोल हो, यो हो मास। यसलाई घेरिदिने छ, यो मास छ। अर्को मास अफ वाटर। मास अफ वाटर कहाँ छ? त यहाँ छ। अर्थात् यो रिलेसन हामीले युज गर्ने। यो 100 ग्राम, राम्रोसँग ध्यान दिनु, 100 ग्राम क्याल्सियम कार्बोनेटले कति ग्राम वाटर बनाइरहेको छ? 18 ग्राम। कहाँबाट हामीले पायौँ? त ब्यालेन्स्ड इक्वेसनबाट पायौँ। ब्यालेन्स्ड इक्वेसन हामीले यो इन्फर्मेसन दियो कि 100 ग्राम क्याल्सियम कार्बोनेट रिएक्ट विथ हाइड्रोक्लोरिक एसिड टु फर्म 18 ग्राम अफ वाटर। यही कुरालाई यहाँ लेखिदिने हैन। 100 ग्राम क्याल्सियम कार्बोनेट, अब लामो लेख्नु भन्दा सर्टकटमा मैले लेख्छु, फर्म 18 ग्राम अफ वाटर। अब किन बन्दैन त? युनिटरी मेथड अप्लाई गरिदिने। लास्टमा हामी यो रिलेसनबाट लगाएर युनिटरी मेथडबाट सबै प्रब्लम सल्भ हुन्छ। त 1 ग्रामको लागि निकालिदिए 18 वटा कति भएछ? 100। 10 ग्रामको लागि कति निस्किन्छ कि निस्किँदैन? 18 भागा 100 गुणा 10 बराबर 1.8 ग्राम। हेर्नु, निकालिदियो। 10 ग्राम यदि तपाईलाई केही दिएको छ, सिधै हामी रिएक्सन पनि गराएको छैनौँ, सिधै भनिदिन्छ कि 10 ग्राम क्याल्सियम कार्बोनेटलाई हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गरायो त कति ग्राम वाटर बन्छ? हामीले इक्वेसन लेखिदिने, ब्यालेन्स्ड गरिदिने, यो सबैलाई टर्ममा कन्भर्ट गर्ने। त्यसपछि रिक्वायर्ड क्याल्कुलेसन इज डन बाई एप्लाइङ युनिटरी मेथड। युनिटरी मेथडलाई अप्लाई गरेर हामी निकालिहाल्छौँ। एउटा प्रब्लम यो भयो। दोस्रो यहाँ हेर्नुहोस्, व्हाट मास नदिएर है यो क्वेसनलाई अर्को तरिकाले सोधिदिन्छ। हाउ मेनी molecules of calcium chloride CaCl2 is found by treating 10 gram of calcium carbonate with HCl। ल अर्को प्रब्लम आयो। एलिमेन्ट यही बनाइदिने। अब हेर्नु, हाउ मेनी molecules of calcium chloride। क्याल्सियम क्लोराइडको मोलिकुल्स मागिरहेको छ। त सबभन्दा पहिले इक्वल टु मागेको रहेछ मोलिकुल्सको संख्या। हाउ मेनी मोलिकुल्स अफ क्याल्सियम अर्थात् नम्बर अफ CaCl2 मागिरहेको छ। दिएको के छ? 10 ग्राम दिएको छ। त मास दिएको छ। मास कसको? त क्याल्सियम कार्बोनेटको दिएको छ। त यो दुवैको बिचमा रिलेसन छ। हामीलाई ब्यालेन्स इक्वेसनले दिएको रिलेसन कहाँ त? मास अफ क्याल्सियम कार्बोनेट यहाँ भयो। नम्बर अफ क्याल्सियम क्लोराइड नम्बर, यो क्याल्सियम क्लोराइड यहाँ छ। नम्बर यो पनि नम्बर हैन, यो पनि नम्बर हैन, यो हो नम्बर। यो त मोल हो, यो मास हो, यो नम्बर हो। त हामीले यहाँ टिक लगाए यो दुवैले लेखिदिने। यहाँ लेख्ने 100 ग्राम क्याल्सियम कार्बोनेट फर्म कति? 6.023 into 10 to power 23 molecules of calcium chloride। अब किन बन्दैन? 1 ग्रामले कति बनाउँछ? 6.023 into 10 to power 23 divided by 100। अनि 10 ग्रामले कति बनाउँछ? 6.023 into 10 to power 23 divided by 100 गुणा 10 बराबर क्याल्कुलेट गरिदिने। 30 molecules of calcium chloride। दोस्रो टाइपको क्वेसन यो हुन सक्छ। कुनै बेला यही दिइहाल्छ, यतै मागिदिन्छ मास, त्यो पनि हुन सक्छ। त त्यसको लागि तपाईले अब सिक्नु पर्यो, बिस्तारै सिकिहाल्छौँ। अर्को क्वेसन हेर्नु। दोस्रो यो दुईटा प्रब्लम दोस्रो टाइपको देखाइदिएँ।
तेस्रो टाइपको क्वेसन हुन सक्छ। क्वेसन नम्बर 3 यो हुन सक्छ कि यहाँ लेखिदिन्छु त्यहाँ ठाउँमा, हाउ मेनी लिटर्स of CO2 gas is formed by 7.3 gram of HCl at NTP. NTP में हाउ मेनी लिटर्स त हेर्नु लिटर मागिदियो त लिटर कसको त कार्बन डाइअक्साइडको त्यहाँ इक्वल टु लिटर। यहाँ तपाईँले यो सुरुवातको लागि मात्रै यस्तो हो, नत्र तपाईँ त आफै युनिटरी मेथडको मालिक हुनुहुन्छ, मजाले भाषा मिलाएर लेख्नु होला। म यो कमजोर विद्यार्थीहरू जसलाई आउँदैन त्यसको लागि यो तरिका सिकाइदिन्छु कि पहिले इक्वल टु नै लेखिदिने र यो मैले आफ्नो तरिकाले सिकाइरहेको छ, यो कहीँ नियममा छैन। म कमजोर विद्यार्थीहरू जो गाउँघरबाट आउनुहुन्छ थाहै हुँदैन के निकाल्न कुनै बेला उल्टा पुल्टा लेखिदिन्छ, त्यसको लागि सिस्टेमेटिक तरिकाले गल्ती नहुनुको लागि यो तरिका सिकाइरहेको छ। सबभन्दा पहिले इक्वल टु लेखिदिने, के मागिरहेको छ हाउ मेनी लिटर, लिटरलाई यता लेख्ने, कसको त कार्बन डाइअक्साइडको मागिरहेको छ त माग्नेलाई दायाँ साइडमा, युनिटरी मेथडको यो नियम छ, जे कुरा माग्छ त्यसलाई दायाँ साइडमा दिएको के छ त 7.3 ग्राम अफ HCl यता लेखिदिने, मास दिएको छ अथवा ग्राम अफ HCl दिएको छ कति त यति। त अब सबभन्दा पहिले ग्राम HCl र यसको रिलेसन लेख्ने, पहिले यो नलेख्ने, पहिले यो दुवैको बिचको रिलेसन, दुवैको बिचमा रिलेसन के छ त रिलेसन छ मास अफ HCl, त मास अफ HCl कहाँ छ त यहाँ छ, मागेको छ लिटर, त लिटर यहाँ छ। अब यसको लागि हामी के लेखिदिने त यसैले अब सारिदिने 73 ग्राम त यता यति लिटर, 73.73 ग्राम HCl फॉर्म कति 22.4 लिटर CO2, 1 ग्राम HCl फॉर्म 22.4 भागा 73 अनि 7.3 ग्रामले कति बनाउँछ 22.4 भागा 73 गुना कति त 7.3 त बराबर आइहाल्छ, त लिटर भइहाल्छ आन्सर। मजाले बनाउन सक्नुहुन्छ। त यो हो तपाईको सिम्पल न्युमेरिकल प्रब्लम्स। हामी ब्यालेन्स इक्वेसन आधारित यो प्रब्लम्सहरु यसरी हामी सल्भ गर्छौं। जे मागेको हुन्छ त्यो दिएको हुन्छ एउटा अर्को निकाल। जस्तै मैले भने नि कि 10 वटा विद्यार्थीले कतिवटा सेब, त कतिवटा सेब मागे दिया 10 वटा विद्यार्थी दिएको छ। त्यस्तै यहाँ हुन्छ कि एउटा दिएको हुन्छ अर्को निकाल्न भन्छ, यही दिएको हुन्छ यो निकाल्न भन्छ। तपाईले रिक्वायर्ड रिलेसन यहाँबाट खोज्ने अनि रिक्वायर्ड क्याल्कुलेसन गर्ने कहाँबाट त बाइ एप्लाइङ युनिटरी मेथड। यो एउटा टाइपको प्रब्लम छ। अर्को प्रब्लम्स के हुन सक्छ तपाईको 10 ग्राम क्याल्सियम कार्बोनेटलाई यति ग्राम HCl सँग रिएक्सन गराउन दियो, तब तपाईलाई समस्या हुन्छ। त त्यो हामी नेक्स्ट भिडियोमा त्यसको लागि लिमिटिङ रिएक्टेन्ट गर्नुपर्छ। अहिले जति सिकाएको छु त्यस अनुसार तपाई बनाउँदै गर्नुस्। यदि विद्यार्थीहरुसँग एलिमेन्ट्री क्याल्कुलेसन किताब छ भने फेरि प्रब्लम आइहाल्यो यहाँ छ तपाईसँग बनाउनको लागि। जस्तै तपाईले मनमा होला कि म पनि बनाउने, कसरी बनाउने, कहाँबाट बनाउने, त पेज नम्बर 36 एक्सरसाइज 4 मा छ। यहाँ 8 वटा प्रब्लम छ। एक्सरसाइज 4 पेज नम्बर 36 एलिमेन्ट्री क्याल्कुलेसन को यो किताबको बनाउनु होला। यदि प्रब्लम भयो भने सोध्नुहोस्। आज यति राख्ने। धन्यवाद, नमस्कार।